सो गुड मर्निङ एभ्रिवान आज हाम्रो टपिक छ कम्प्लिट ब्लड काउन्ट सिबिसी जुन कि जसो धेरै रिपोर्टमा गराएर आउँछ यसमा धेरै पर्छ तर मैले यो नौवटा लिएको छु पहिला आउँछ टोटल काउन्ट टोटल काउन्टमा आरबिसी डब्लुबिसी र प्लेटिलेट तिनवटा सेकेन्डमा आउँछ डिफ्रेन्सियल ल्युकोसाइटिक काउन्ट यो लिकोसाइट जुन छ नि यो डब्लुबिसी डब्लुबिसीको ल्युकोसाइट पनि भन्छ टोटल ल्युको साइड काउन्ट तर डब्लुबिसी फेरि पाँच प्रकारको हुन्छ फाइभ टाइप्सको मोनोसाइट लिम्पोसाइट न्युटोफिल बेजोफिल इसिनोफिल यिनीहरूको फेरि फरकै हुन्छ त्यसपछि अब आउँछ हेमोग्लोबिन यो एमसिबी मिन सेल भल्युम एमसिएच मिन सेल हेमोग्लोबिन एमसिएचसी मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन यता हुन्छ पिसिबी प्याक्ड सेल भल्युम या हेमाटोक्रिट पनि भन्छ यसलाई अर्को हुन्छ आरडिडब्ल्यु रेड सेल डिस्ट्रिब्युसन विथ यो दुइटा हुन्छ कपिसियन्ट अफ एउटा सिभी हुन्छ एउटा एसटी हुन्छ कफिसियन्ट अफ भेरिएसनको हुन्छ अनि एउटा यो स्ट्यान्ड स्ट्यान्डर्ड एरिएसनको हुन्छ यो हुन्छ ब्लिडिङ टाइम क्लटिङ टाइम ब्लिडिङ टाइम र क्लटिङ टाइम आज मैले यति नै लिएको छु र आज मेन यो भिडियोमा आज यति पार्ट मात्र हो आज यो सब अरू भिडियोमा आउँछ सो so, अब आउँछ आरबिसी पहिला आरबिसीको हेरौँ आरबिसीलाई अर्को के भन्छ रिथ्रोसाइट पनि भन्छ म यहाँ बिचमा किन लिएको छु यो दुवैको लागि रिथ्रोसाइट पनि भनिन्छ अनि यसको पहिला काम के हो यसले अक्सिजन सप्लाई गर्छ यसको नर्मल रेन्जमा हेर्दाखेरि मेल र फिमेलको फरक फरक हुन्छ मेलको हल्का थोरै बडी हुन्छ जेमा पनि हेऱ्यो होला मेलको थोरै थोरै केही केही हुन्छ नि कम्पोनेन्टहरू त्यो थोरै न थोरै हल्का बढी हुन्छ मेलको फोर पोइन्ट फाइभ टू सिक्स छ फिमेलको फोर पोइन्ट टू टू फाइभ पोइन्ट फाइभ थोरै कम छ नर्मल रेन्ज भयो अब आउँछ कन्डिसन मेन कुरा यो हो कति कतिबेला घट्यो भने के भन्ने बढ्यो भने के भन्ने र कुन कुन कन्डिसनमा हुन्छ त्यो हल्का थाहा भयो भने नि ब्लड रिपोर्ट हेर्दाखेरि हल्का अन्दाजा आउँछ के कि यो घटेको छ भने हो यो यो हुनसक्छ होला भनेर हुन त फरक फरक हुन्छ धेरै हुन्छ कन्डिसन धेरै छ तर मस्ट प्राय जस्तो पाउने यो कन्डिसन हेर जुन यो रिथ्रो छ रिथ्रो इफ घट्यो यो तल छ घट्यो भने साइट भन्छ पेनिया जहाँ वर्ड छ नि त्यो घटेकै हुन्छ चाहे त्यो इरिथ्रोसाइटोपेनिया इरिथ्रोसाइट भनेर आरबिसी पेनिया भनेर घटेको डब्लुबिसी आयो भने डब्लुबिसीले के भन्छ लुकोसाइट त लुको साइटोपेनिया भन्छ थ्रम्बोसाइट भनेको प्लेटिलेट भयो त थ्रम्बोसाइटोपेनिया भन्छ जहाँ पेनिया आयो घटेको अनि त्यही बढेकोलाई साइटोसिस भन्छ इरिथ्रोसाइटोसिस लिको साइटोसिस थ्रम्बोसाइटोसिस यो लास्टको वर्ड ध्यान दिएर चिन्न सकिन्छ बढेको छ कि घटेको छ अब आउँछ कि इरिथ्रोसाइटोपेनिया इरिथ्रोसाइटोपेनिया अब भन्नाले त घटेको भयो अब कुन कुन कन्डिसनमा त ब्लिडिङ ब्लिडिङ भन्नाले अब सिधै ब्लिडिङ भइरहेछ आरबिसी घटिरहे बडीबाट आरबिसी बाहिर गइरहेछ भने टोटल त घट्छ नै यति थियो टोटल त्यसबाट ब्लिडिङ भएर गयो भने बडीमा त घट्यो त इरिथ्रोसाइटोपेनिया कन्डिसन भयो माल माल मालन्युट्रिसनमा के हुन्छ कि प्रोटिनहरू डाइट पुगेको हुँदैन प्रोटीन डाइट में पगे प्रोटीन जो अल्बोमिन प्रोटीन हो ग्लोबिलुन हो सब हेमोग्लोबिन हेमोग्लोबिन में नाम हेमोग्लोबिन तो हेम और ग्लोबिन बन को जो कि प्रोटीन हो तो कम हेमोग्लोबिन बंदेन हेमोग्लोबिन बंदेन फिर आरबीसी को कंस नंबर कम होना मलेरिया मलेरिया में के त्यो प्यारास जुन प्यारासाइट हुन्छ प्लाज्मोडियम त्यसको लाइफ साइकलमा याद होला जस्तै कि यो सेल भइहाल्यो भने नि यसमा प्यारासाइट जुन हुन्छ यो स्पोरोजोइट त्यसले यसलाई ड्यामेज गर्दै जान्छ यसलाई मार्दै जान्छ आरबिसी सेललाई अनि त्यो एउटालाई मार्यो फेरि गएर अर्कोलाई मार्छ यसो मार्दा मार्दै जति पनि त्यो आरबिसीको सेल छ त्यसको त आधी त मेलेरिया प्यारासाइटैले खाइदिन्छ नि त नेट टोटल घट्न जान्छ अर्को आउँछ मेटल पोइजनिङ र तेस्रो नम्बरमा लस अफ आइरन आइरन कम भयो भने आरबिसी बन्दैन बन्दैन भन्नाले कम बन्छ कम बन्यो भने त्यहाँ कमै आउँछ नि थाइरोइड डिजिजमा पनि त्यस्तै हुन्छ थाइरोइड डिजिज यो सब कन्डिसन भयो वाला अब आउँछ यता बढेको वाला, वाला हाम्रो सादा बहार स्मोकिङ जहाँ पनि छिर्दिन्छ स्मोकिङ अर्को डिहाइड्रेसन लङ्स डिजिज किडनी डिजिज अनि एउटा यो छ पोलिसाइथेमिया भेरा यो के हो भन्दाखेरि जब मान्न कुनै मान्छे यो माउन्टेन छ दे यहाँबाट चढ्न स्टार्ट गरेँ यहाँ त माथि गयो भने माथि त अक्सिजनको लेभल कम हुन्छ अब अक्सिजनको लेभल कम भएपछि हामीलाई हेमोग्लोबिन जुन छ अक्सिजन पुर्याउने हेमोग्लोबिन आरबिसी त्यही भए अब त्यो अक्सिजन पुर्याउने बडी चाहियो सक्दो धेरै चाहिन्छ चा, त्यो अक्सिजन सेल्सहरूमा पुर्याउनलाई किनभने बाहिरको यो जुन एटमोस्फियर छ बाहिरको हावा कम छ माथि ज्यादा ज्यादै अक्सिजन लेभल कम हुँदै जान्छ अक्सिजन पुर्याउनलाई हेमोग्लोबिन र आरबिसी बडी चाहियो त्यसको लागि किडनीले के गर्छ कि इरिथ्रो पोइटिन हर्मोन निकाल्छ इरिथ्रो पोइटिन हर्मोन निकाल्छ यो हर्मोनले के गर्छ कि आरबिसीको प्रोडक्सन बढाइदिन्छ धेरै बनाउन थाल्छ र त्यो कन्डिसनमा के हुन्छ कि आरबिसी धेरै हुन्छ के को लागि हो त अक्सिजन पुर्याउनुको लागि मात्र हो त्यो कन्डिसनलाई पोलेसाइथेमिया भेरा भन्छ सो अब आउँछ डब्लुबिसी डब्लुबिसीलाई अर्को के भन्छ लिउकोसाइट लिउको साइट्स लिउको साइट्स र एउटा अझै हुन्छ लिम्फोसाइट त्यो डब्लुबिसीको टाइप हो लिउकोसाइटको भित्र लिम्फोसाइट पर्छ त्यो कन्फ्युज नहुने अनि यसको फङ्सन के हो सोल्जर सोल्जर किन लेखेको छु यो एज अ सोल्जर नै हो बडीको डिफेन्स मेकानिजमको लागि अनि इम्युन सिस्टममा हेल्प गर्छ सोल्जर बनाले कसरी सिम्पली त्यो कुनै बडीमा फरेन पार्टिकल आयो भने ब्याक्टेरिया भाइरस त्यसलाई गयो त्योसँग गएर लड्ने काम गर्छ डब्लुबिसी अनि यो एउटा स्टार बनाएर के इन्डिकेट गरिएको छ कि कन्डिसन अफ हाई या लो यदि हाई भयो भने या लो भयो भने इज अ इन्डिकेसन इन्डिकेसनमा जरुर केही न केही भएको छ हाई या लो छ भने केही न केही भएको छ बडीमा भनेर बुझिन्छ डब्लुबिसीको केसमा एनआर एनआर भन्नाले अब नर्मल रेन्ज सर्टकटमा लेखेको छु न्यु बर्न भर्खर जन्मेकोमा कति छ नौ हजारदेखि तिस हजार सेल्स पर माइक्रोलिटर एज टू टू सिक्स टू टू सिक्समा चिल्ड्रेन जस्तो हो फाइभ थाउजन्ड टु नाइन्टिन थाउजन्ड सेल्स पर माइक्रोलिटर एडल्टमा फोर थाउजन्ड टु इलेभेन थाउजन्ड सेल्स पर माइक्रोलिटर यसमा एउटा कुरा के छ कि न्यू बर्नदेखि एडल्टसम्म घट्दै गइरहेछ न्यु बर्नमा धेरै थियो किनभने इम्युनभरि त्यसरी राम्रो डेभलप भएको हुँदैन अनि बिस्तारै इम्युन डेभलप हुँदै गयो भने डब्लुबिसी काउन्ट घट्दै गएको छ कन्डिसन यसमा दुइटा हुन्छ यसमा पनि दुइटा हुन्छ लुको साइटोपेनिया त लुको यहाँ छ किनभने यसमा धेरै थियो भन्नलाई लुको अर्कोमा हेर्ने हामी लुको इज अ कन्डिसन इन विच देयर इज डिक्रिज डब्लुबिसी काउन्ट डब्लुबिसीको काउन्ट घटेको हुन्छ पेनिया, पेनिया लागेको छ यहाँ अब कुन कुन कन्डिसनमा घट्छ केमोथेरापी रेडिएसन ए प्लास्टिक केनेमिया यो प्लास्टिक केनेमियामा के हुन्छ नि यो प्लास्टिकमा सिम्पली प्रोडक्सनै हुँदैन बन्नै सक्दैन सेल्सहरू डब्लुबिसीको अनि एचआइबी एड्समा पनि घट्छ अटो इम्युन डिजिजमा अटो इम्युन डिजिजमा के हो कि इम्युन डिजिजमा यो आ डब्लुबिसी जान्छ अटो इम्युनमा बडीले आफै इम्युन सिस्टमलाई मारिरह हुन्छ यो बडीले डब्लुबिसीलाई आफै मारिरहेको हुन्छ त मारि अब डब्लुबिसीलाई मारिरहेछ बडीले भने टोटल डब्लुबिसी घट्छ भाइरल इन्फेक्सन र ब्याक्टेरियल इन्फेक्सन सिम्टम्समा आउँछ फिभर चिल स्वेटिङ त फिभर त बुखार भइहाल्यो स्वेटिङ त पसिना नै भयो चिल भनेको यो आरामले बस्ने चिल होइन यो के यो अर्कै चिल हो यो मेडिकल टर्मको चिल हो अब आउँछ डब्लुबिसी बढेको कन्डिसन डब्लुबिसी बढेको डब्लुबिसी काउन्ट बढेको ल्युकोसाइटोसिस कन्डिसन अब के के चा? छ स्मोकिङ चारैतिर हुने प्रेग्नेन्सीमा पनि बढेको हुन्छ इन्फेक्सनमा पनि बढेको हुन्छ इन्फेक्सनमा के हुन्छ कि कुनै भाइरस या ब्याक्टेरियाले मार्नलाई धेरै पनि चाहिन्छ इफ हल्का बलियो छ जस्तै कुनै एउटा साथी धेरै बलियो छ भने त्यसले मार्नलाई चार पाँचजनालाई अझै बोलाउँछ त्यसकोमा डब्लुबिसी धेरै भन्छ धेरै बनेको कारण डब्लुबिसी कम्ती धेरै देखाउँछ इन्जरीमा पनि हुन्छ क्यान्सर सिम्टम्समा फिभर एलर्जी र यी चिज स्किन भनेको एलर्जी नै हो अब आउँछ प्लेटिलेट यो भिडियोको लास्ट टपिक प्लेटलेटलाई अर्को थ्रम्बोसाइड्स पनि भन्छ यसको काम के हो क्लट फर्मेसन टु प्रिभेन्ट ब्लड लस कतै कट्यो भने हात हात कट्यो चाहे केही कुनै पार्ट कट्यो भने त्यहाँ जुन ब्लिडिङ हुन्छ नि त्यो ब्लिडिङ रोक्नलाई जुन आएर त्यो खुन जम् नि त्यसलाई क्लट भन्छ क्या क्लट फर्मेसन हामी हेर्छौँ नि कालो कालो जस्तो ब्राउन कलरको कालो या ब्राउन कलरको जे भनौँ त्यो आएर खोटी जस्तो भन्छ नि तर त्यसलाई क्लट भन्छ एक्चुअली त्यो क्लट फर्म भएपछि फेरि ब्लिडिङ हुँदैन त्यसपछि खुन बग्दैन त्यही काम प्लेटलेट्सको त्यो बनाउने र खुन बग्नबाट रोक्ने लस हुनबाट नर्मल रेन्ज कति छ कि डेढ लाखदेखि चार लाख सेल्स पर माइक्रोलिटर अनि कन्डिसनहरूमा आउँछ कि अब थम्बोसाइटोपेनिया फेरि पेनिया, पेनिया लागेछ भनेको यो के हो डिक्रिजवाला या साइटोसिस लागेछ भने इन्क्रिजवाला डिक्रिज केमा छ घटेको केमा छ ब्लिडिङ डिसअर्डर जुन ब्लिडिङ हुन्छ नि ब्लिडिङमा खुन बगिरहेछ त्यसको कारण यो प्लेटलेटहरू सब आउँछ यहाँ क्लट बनाउन बनाउन जति धेरै ट्राई गर्छ कि आफू आएर बनाउन त यहाँ क्लट बनाउनलाई ब्लिडिङ डिसअर्डरमा यो प्लेटलेटको त धेरै युज भइरहेछ धेरै युज भएको कारण तै पनि ब्लिडिङ भइरहेछ रुकिरहेको छैन किनभने पुरा डिसअर्डरै छ यसको अनि त्यो धेरै युज भएको कारण जुन बडीमा प्लेटलेट हेराउँछ त्यो कम हेर नेट प्लेटलेट कम एड्समा भिटामिन बी टुवेल्भ डिफिसियन्सीमा अनि लिभर डिजिजमा लिभर डिजिजमा किन किनभने ब्लड क्लटिङ फ्याक्टरहरू धेरै जसो लिभरबाट पनि आउँछ थ्रम्बोसाइटोसिस अब थ्रम्बोसाइटोसिस भन्नाले बढेको केमा इन्फेक्सनमा स्प्लिन स्प्लिन काटेर फालिदियो भने त्यसमा थ्रम्बोसाइटोसिस बढी हुन्छ क्रोनिक डिजिज टिभी र निमोनिया यस्तो यस्तो डिजिजमा यो प्लेटिलेटहरू धेरै भएको हुन्छ नर्मलभन्दा बढेको हुन्छ यो त भयो अब अर्को भिडियोमा छ डिफ्रेन्सियल लिको साइड्सको जुन डब्लुबिसीको टाइप्सहरू छ पाँचवटा लिको साइड्सको त्यो को बेग्ला बेग्लै आउँछ यो सब प्लेटलेटमा त्यति हेर्दैन ब्लिडिङ डिसअर्डरहरू भएको बेलामा हेर्छ त्यसरी केही प्लेटलेट हेर्दैन बडी इम्पोर्टेन्ट यसबाट भएको डब्लुबिसी नै हो अनि त्यो डब्लुबिसी अब डब्लुबिसीको पार्ट टू त्यसको बच्चाहरूको जुन टाइप्सको छ त्यो अर्को भिडियोमा आउँछ एन्ड फोलो गर्नु होला र भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला इफ के थप्नु छ भने त्यो पनि भन्नु होला म के के इम्प्रुभ गर्न सक्छु सो थ्याङ्क यू फर वाचिङ इट्स अल फर टुडे